असौ 14 गते भित्र चम्किँदैछ चार राशिको भविष्य, दुई राशिलाई सङ्कट, यो एक काम कसैले नगर्नु। नमस्कार प्रिय महोदय, सन् 2024 सेप्टेम्बर महिना यानि कि विक्रम सम्वत 2081 साल असौ 14 गते सोमबारसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? 2081 सालको भाद्र 16 गतेबाट लिएर असौ 14 गतेभित्रको यो पुरा एक महिनाको समय, यो सेप्टेम्बर महिना कुन राशिका लागि कस्तो छ, कुन राशिले के गर्ने यो समयमा, कुन राशिले के नगर्ने यो समयमा, आइपर्न सक्ने समस्याबाट कसरी टाढा रहने र यो समयमा आउने शुभताको पूर्ण लाभ कसरी उठाउने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। आउनुहोस् तपाईँको राशि सुरुवात गरौँ। पहिलो राशि मेष राशिबाट। मेष राशिका जातकका लागि यो सेप्टेम्बर 30 यानि कि असौ 14 गतेभित्रको समय पुरा एक महिनाको समयमा राम्रो लाभको समय देखिन्छ है, लाभको स्थिति देखिन्छ। रोकिएका आधा अधुरा रहेका कुनै पनि कामहरू थिए तपाईँका भने छन् भने पूर्ण भएर जानेछ यो समयमा तपाईँले प्रयास गर्नुभयो भने। परिवारमा कुनै मतभेद आदि थियो भने त्यो पनि समाप्त भएर जानेछ यो महिनाभित्रको अथवा यो समयभित्र पर्न जाने चाडपर्वहरूले तपाईँलाई त्यो योगमा लैजानेछ। घरमा सकारात्मकता थपिनेछ, नयाँ निर्णय गर्न पनि सकिनेछ। कुनै आफ्नो पेसा कामसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय आदि गर्नु छ, कुनै त्यस्तो फैसला गर्नु छ भने भाद्र 30 गते अथवा 31 गते यानि कि सेप्टेम्बर 15-16 गतेभित्र गरिसक्नुहोला। यो भाद्र महिनाको 30-31 गतेभित्र गरिसक्नु होला। त्यस पछाडिको समय अलिकति प्रतिकूल हुनसक्छ। नयाँ कुरा सिक्ने प्रयास, आफ्नो रुचिअनुसार तपाईँलाई जे गर्न मन छ नयाँ कुराहरू सिक्ने कोसिस तपाईँले यो समयमा गर्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ। तपाईँले नियमित रूपमा भगवान् शिवको पूजा गर्न नभुल्नुहोला। क्रिम कलरको प्रयोग तपाईँका लागि यो समयमा शुभता हुने देखिन्छ भने तपाईँका लागि भगवान् शङ्करको पूजा आराधना गर्ने गर्नुभयो नियमित रूपमा भने भगवान् शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। तपाईँका लागि अनुकूलता जोडिन आइपुग्नेछ मेष राशिका जातकका लागि। मेषपछि पालो वृष राशिको। वृष राशिका जातकको यो समयमा अथवा वृष राशिवालाको मनमा यो असौ 14 गतेभित्रको समयमा एकदम धेरै नकारात्मक कुराहरू खेल्न सक्छन्। पुरा यो सेप्टेम्बर महिनाभरि तपाईँमा धैर्यताको अभाव देखिन्छ। धैर्यताका साथ काम गर्नुहोला, कुनै पनि काममा हतार नगर्नुहोला। 18 सेप्टेम्बरमा तपाईँको राशि स्वामी शुक्र तुला राशिमा प्रवेश गर्नेछन्। त्यसपछि तपाईँको अलिकति खर्च झन् अधिक भएर जान सक्छ, बजेट बाहिरको खर्च हुनसक्छ, होइन स्वास्थ्यमा समस्या आदि हुनसक्छ। एकदमै सचेत रहनुहोला। यो समयमा होसियारी र धैर्यता तपाईँमा हुनुपर्ने देखिन्छ है। अरू सबै ठिकै छ। लामो दुरीको यात्रा भने यो समयमा तपाईँले नगर्नुहोला। असौ 14-भित्र यो सेप्टेम्बर महिनाभरि तपाईँ लामो दुरीको यात्रा नगर्नुहोला, होइन। तपाईँको जुन चलिरहेको समस्या थियो त्यो तपाईँको बिस्तारै हल भएर जानेछ। नआत्तिनुहोस्, तपाईँ सक्षम रहनुहुनेछ, कोसिस गरिराख्नुहोस्, धैर्य भएर कर्ममा तल्लिन रहनुहोस्। तपाईँका लागि यो महिना पिङ्क कलर शुभ हुन आउँछ भने माता दुर्गाको आरती गर्न तपाईँले नभुल्नुहोला। दुर्गा माताको आरती उपासना गरिराख्नुभयो भने तपाईँको यो अलिकति प्रतिकूल समय जुन छ यो चलिरहेको प्रतिकूलता बिस्तारै कम भएर जानेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि भाद्र 16-देखि असौ 14 यानि कि सेप्टेम्बर 30-सम्मको यो एक महिनाको समयमा आफ्नो काम व्यवस्थित ढङ्गले गर्न तपाईँ सफल हुनुहुनेछ। तर काममा हतार गर्न र तुरुन्तै फेरबदलको सोच राख्ने गर्नुभयो भने त्यति तपाईँलाई लाभदायक हुने देखिँदैन, ठिक उल्टो परिणाम आउन सक्छ। धैर्य रहनुहोस्। आफ्नो पेसा प्रोफेसनमा हतारमा निर्णय गर्दै नगर्नुहोला। तपाईँले कुनै पनि कुराको निर्णय गर्नु अगाडि अलिकति समय लिएर सोच विचार गर्नुहोला, यो सल्लाह तपाईँलाई भयो। घर परिवारको राय सल्लाहमा गरेको निर्णय तपाईँका लागि शुभ हुन देखिन्छ। एकल निर्णय भन्दा पनि परिवारको आफ्ना अभिभावकको राय सल्लाह तपाईँका लागि फाप हुने देखिन्छ। र विशेष गरी 23 सेप्टेम्बरमा जब बुध ग्रह अथवा तपाईँका राशि स्वामी बुध कन्या राशिमा प्रवेश गर्नुहुनेछ, त्यसपछिको समय तपाईँका लागि खानपानमा अलि बढी ख्याल राख्नुपर्ने देखिन्छ, होइन। तपाईँको राशि स्वामी बुध हो नि त, त्यस कारणले बुधले तपाईँको काममा अलिक बढी क्रोध जन्माउन सक्छ, तपाईँमा अलिकति क्रोधको मात्रा बढेर जान सक्छ, होइन। समयमा गरेको काम अलिकति बिग्रने स्थिति आउनसक्छ, तपाईँले जुन काम गर्नुभएको छ त्यसमा अलिकति अप्ठ्यारो परिस्थिति पनि आउनसक्छ।
23 सेप्टेम्बर यानि कि असौज सातसम्म अलि विचार पुर्याउनुहोला, त्यस पछाडि 23 सेप्टेम्बर पछि यी सबै राम्रो भएर जानेछ। जब बुध कन्या राशिमा प्रवेश गर्नुहुनेछ त्यसपछि तपाईँलाई अनुकूल हुनेछ। त्यस अगाडिको समयमा तपाईँले खानपानमा ख्याल राख्ने होइन, त्यसै गरी तपाईँले आफ्नो बोलीमा आफूमा बढ्न जाने क्रोधलाई काबुमा राख्ने आदि कार्यहरू गर्नु हो भने अरू सबै राम्रो भएर जानेछ। 23 सेप्टेम्बरसम्म अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ, त्यो कुरामा तपाईँले विचार गर्नुहोला। केसरी रङको नियमित प्रयोग तपाईँलाई यो समय शुभ हुन आउँछ भने भगवान् श्री गणेशको आरती आराधना नियमित रूपमा गर्ने गर्नुभयो, भगवान् श्री गणेशलाई हरियो दुबोको माला चढाउने गर्नुभयो भने सबै राम्रो हुँदै जानेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका लागि यो असोज 14 भित्रको समयमा भाग्य वृद्धिको योग देखिन्छ। केवल तपाईँ नेगेटिभिटीसँग बस्नुपर्ने देखिन्छ। आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने कोसिस गर्नु कर्कट राशिका लागि फलिफाप हुने देखिन्छ। यो प्रयास गर्नुहोला। त्यस्ता मित्रसँग जो नकारात्मक कुरा बढी गर्छन्, जो नकारात्मकतातिर बढी हावी हुन्छन्, त्यस्ता व्यक्तिहरूसँग मित्रहरूसँग पनि टाढा राख्नुहोस् आफूलाई। है, धन पैसासँग सम्बन्धित कुनै पनि कारोबार गर्नु छ है, तपाईँले त्यस्तो कारोबार गर्दाखेरि पनि लामो समय लगाएर नगर्नुहोस् है। उधारो लेनदेनबाट सधैँ टाढा राख्नुहोस् तपाईँले आफूलाई है। यो समयमा उधारो लेनदेन गर्नु पनि तपाईँका लागि घाटा नोक्सानदायक हुनसक्छ। र कुनै खास कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ, कुनै ठोस निर्णय गर्नु छ भने तपाईँले 15 सेप्टेम्बर यानि कि भाद्र 31 भित्र गरेको राम्रो हुनेछ। भाद्र 31 अगाडि नै तपाईँले यो समयमा गरिसक्नुहोस्। कुनै त्यस्तो महत्त्वपूर्ण निर्णय गर्नु छ भने है, शुभ रङ तपाईँका लागि यो समयका लागि भनेको यो पुरा सेप्टेम्बर महिना असौज 14 गतेभित्रको समयमा पनि तपाईँका लागि सेतो रङको नियमित प्रयोग फाप देखिन्छ भने भगवान् शिवको पूजा आराधना नियमित गर्नुहोला। भगवान् शङ्करको, भगवान् शिवको कृपाले तपाईँलाई सबै शुभ हुँदै जानेछ। समयको पुरा पुरा लाभ तपाईँले उठाउन सक्नुहुनेछ। पालो सिंह राशिको ध्यान दिनुहोस् मेरो प्रिय महोदय। सिंह राशिका जातकले विशेष गरी यो समयमा आर्थिक स्थितिमा सुधार भएर जानेछ। यो असोज 14 भित्रको समयमा आर्थिक हिसाबले तपाईँका लागि यो सेप्टेम्बर महिना खास मान्न सकिन्छ। तपाईँको आफ्नो कार्य क्षमता र खुबीले नै तपाईँको आफ्नो जीवनमा रङ भर्नेछ। कसैसँग हात फैलाउनु, सरसापट्टिको कोकोहोलो मचाउन जरुरी छैन। यो समयमा केवल आफ्नो काम र कर्ममा इमान्दारिता प्रयोग गर्नुभयो भने आफ्ना कामहरू पूर्ण रूपले सफल हुनेछन्। घर परिवारमा भने अलिकति मतभेद आदिको सिर्जना नहोला भन्न सकिन्न। इगो प्रब्लम बढेर जान सक्छ तपाईँको आफ्नो परिवारमा, परिवारका सदस्यको बिचहरूमा र तपाईँ स्वयंमा पनि। तर तपाईँले अलिकति धैर्य रहेर समझदारीले समस्या हल गर्ने प्रयास तपाईँ स्वयंले गर्नुभयो भने, आफू नै नम्र भइदिनुभयो भने असौ 4-5 गते पछाडिबाट त्यो समस्या पनि बिस्तारै हल भएर जानेछ। लामो दूरीको यात्रा र अरूसँगको वाद विवाद यो समयमा तपाईँले गर्दै नगर्नुहोला, तपाईँलाई महँगो पर्न सक्छ यो समयमा। तपाईँका लागि शुभ रङ यो साता, यो समयका लागि, यो महिनाका लागि, सेप्टेम्बर महिनाभरिका लागि हल्का रातो रङ हुन आउँछ भने नियमित सूर्यलाई जल चढाउन नभुल्नुहोला। गणेश भगवान्को पूजा पनि तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। सूर्यलाई जल चढाउन कति पनि नभुल्नुहोला है। पालो अब कन्या राशिको। कन्या राशिवालाका लागि यो असौज 14 यानि कि सेप्टेम्बर 30 भित्रको समयमा खर्च चाहिँ अधिक देखिन्छ। खर्च कन्ट्रोल पुरा पुरा तपाईँले गर्नुपर्ने देखिन्छ है। लग्जरी प्रोडक्टमा पैसा खर्च गर्दा आफ्नो आम्दानी कति छ त्यसमा तपाईँले पुरा ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यको मामलामा लापरवाही नगर्नुहोला। खानपानमा स्वाद छोडिएन, स्वाद र शब्द छोडियो भने, स्वाद छोडियो भने स्वास्थ्य राम्रो हुन्छ, शब्द छोडियो भने तपाईँको मित्रहरू धेरै हुन्छन्, कम बोलियो भने मित्र धेरै हुन्छन्। यो कुरामा विचार पुर्याउनुहोला। 23 सेप्टेम्बरमा बुध कन्या राशिमा प्रवेश गर्नेछन्। त्यसपछि तपाईँका कामहरू बन्न थाल्नेछन्। सरकारी कामहरू, रोकेका अधुरा कामहरूले पूर्णता पाउनेछन्। तर तपाईँले अन्जान व्यक्तिको भरोसा गर्न भने छोड्नुपर्ने देखिन्छ। अन्जान व्यक्तिको भरोसा गर्ने बानीले तपाईँले पटक पटक धोका पाउने सम्भावना यो समयमा पनि देखिन्छ है। ख्याल राख्नुहोला। हल्का पहेँलो रङको नियमित प्रयोग तथा नियमित भगवान् श्री गणेश को पूजा अर्चना र उहाँलाई, भगवान् श्री गणेशलाई हरियो दुबो नियमित रूपमा अर्पण गर्ने गर्नुहोला, तपाईँलाई शुभ हुँदै जानेछ, सबै राम्रो हुँदै जानेछ। अब पालो तुला राशिको। तुला राशिका जातकका लागि 15 सेप्टेम्बर यानि कि भाद्र 30 गते पछाडिबाट भाग्यको सपोर्ट प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो महिना तपाईँ पर्खिनुहोस् है। असौज असौजको 14 सम्मको समयमा
तपाईँले आफूले गरेको कामकाजलाई निरन्तरता दिएर अगाडि बढ्नु नै तपाईँका लागि भलाइ लाभदायक हुने देखिन्छ। तपाईँका रोकिएका आधा अधुरा कामहरू पनि भाद्र 30 पछाडिबाट बन्न थालेछन्। यो भाद्र महिनाभरि तपाईँ अलिकति संयमित हुनुपर्ने देखिन्छ। भाग्यको सपोर्ट तपाईँलाई भाद्र 30 गते पछाडिबाटै प्राप्त हुने हो। तपाईँको बाणीमा भने तपाईँले नियन्त्रण राख्नुपर्ने देखिन्छ। मधुर भाषाको प्रयोग गर्नुहोला। आफ्नो जे काम हो त्यसमा तपाईँ फिट रहनुहोला। अन्यत्र मन नडुलाउनुहोला। ढिला सुस्ती तपाईँका लागि नोक्सानदायक हुनसक्छ। काम समयमा सक्ने बानी बसाल्नुहोस्। स्वास्थ्यमा सुधार आदि, यो समयमा तपाईँको स्वास्थ्य राम्रो भएर जानेछ। लामो दूरीको यात्रा भने तपाईँका लागि नोक्सानदायक हुनसक्छ। लामो दूरीको यात्रा नगर्नु नै तपाईँका लागि बुद्धिमानी हुनेछ भने क्रिम कलरको प्रयोग नियमित रूपमा गर्ने र भगवान् शिव र माता पार्वतीको पूजा आराधना तपाईँले डेली नियमित रूपमा गर्ने गर्नुभयो भने भगवान् शङ्कर र माता पार्वतीको अनुकम्पाले तपाईँका लागि सबै अनुकूल भएर जानेछ। पालो वृश्चिक राशि। वृश्चिक राशिका जातकका निम्ति यो असोज 14 यानि कि सेप्टेम्बर 30 भित्रको पुरा एक महिनाको समयमा कार्य सफलताको योग देखिन्छ। पहिला त तपाईँका लागि तपाईँले जुन काम गर्नुहुन्छ त्यसमा सफलता नै देखिन्छ। नगरेको कामबाट होइन, गरेको कामबाट लाभ मिल्ने हो। नयाँ कामबाट होइन कि तपाईँले रेगुलर गर्दै आएको कामबाट लाभ मिल्ने हो। आफ्नो काममा आफ्नो ध्यान बढाउनुहोस्। राम्रो सफलता प्राप्ति देखिन्छ। तपाईँले एउटा कुरा चाहिँ आर्थिक लेनदेन, आफ्नो आर्थिक लेनदेनको कारोबार, आफ्नो पैसासँग सम्बन्धित कुनै पनि कारोबार का विषयमा अरू कसैलाई सेयर नगर्नुला। जति गोप्य त्यति योग्य लाभ, जति गोप्य त्यति लाभ योग्य तपाईँलाई हुनेछ। घर परिवारका कुरा सुन्ने, घर परिवारलाई समय दिने, उनीहरूको साथमा समय बिताउने, उनीहरूको राय सल्लाहलाई पनि प्रशय दिने आदि गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। यो समयमा यात्रा पनि लाभदायक यात्राको योग देखिन्छ। कुनै त्यस्तो यात्रा भ्रमण टुरको प्लान छ भने यो समयमा गरेको तपाईँलाई राम्रो हुने देखिन्छ भने हल्का रातो रङको प्रयोग तपाईँका लागि यो समयमा फाप हुने देखिन्छ। तथा तपाईँले नियमित हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। हनुमान चालिसाको पाठले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। पालु धनुराशिको। धनुराशिका जातकहरू सुन्नुहोस्, यो सेप्टेम्बर 30 यानि कि असौ 14 भित्रको समयमा तपाईँले आध्यात्मिक कार्यमा मन लगाउनु तपाईँका लागि बुद्धिमानी साबित हुनेछ। आफ्नो पेसासँग सम्बन्धित काम निरन्तर गरिराख्नुहोस्। साथसाथै धर्म कर्ममा मन लगाउनु राम्रो हुनेछ। भगवान् श्री गणेशको पूजा, पितृपूर्वजको स्मरण, तर्पण आदि गर्न नछुटाउनुहोला। यसले तपाईँलाई तपाईँको आउनेवाला समयलाई पुरा अनुकूल बनाएर लैजानेछ। घर परिवारमा आफ्नो बाणीका कारणले मतभेद आदि सृजना नहोस् भन्नेमा पुरा सतर्क र होसियारी रहनुहोला। तपाईँको आर्थिक स्थिति बिस्तारै सुधार भएर जानेछ। आफ्नो कर्ममा तल्लीन रहनुहोस्। हताश चाहिँ नहुनुहोस्। खर्च कन्ट्रोल गर्नुहोस्। खर्च अलि बढी देखिन्छ तपाईँका लागि। नियमित भगवान् श्री गणेशको पूजा आराधना गर्ने, पहेँलो रङको नियमित प्रयोग गर्ने आदि गर्ने कुराहरूमा जोड दिनुभयो भने तपाईँलाई बिस्तारै राम्रो हुँदै जानेछ। गणेशको पूजा गर्न चाहिँ तपाईँले यो समयमा भुल्दै नभुल्नुहोला। धनुराशिका जातकका निम्ति धनुपछि पालो मकर राशिको। मकर राशिका जातकहरू कान खोलेर सुन्नुहोस्, यो सेप्टेम्बर महिना यानि कि असौ 14 गते भित्रको समयमा तपाईँलाई धनलाभका अवसर प्राप्त हुने प्रबल सम्भावनाको योग छँदैछ। मेहनत गर्नबाट पछाडि नहट्नुहोला। चाडपर्व आयो क्यारे, अब त खाने लाउने समय हो भन्नतिर तपाईँ ध्यान नदिनुहोला। तपाईँको आफ्नो कार्यक्षेत्रमा तपाईँको स्थिति होइन मजबुत नै देखिन्छ। सरकारी कागज, निवेदन आदि, कुनै फाइल आदि थियो भने पनि तपाईँले यो समयमा अगाडि बढाउनु भयो भने तपाईँलाई लाभ नै मिल्ने देखिन्छ। कामले पूर्णता पाउने देखिन्छ। यो महिना तपाईँका लागि मकर राशिलाई लाभदायक यात्राको योग पनि देखिएको छ। यात्रा भ्रमण टुर आदिको प्लान छ भने पनि अनुकूलता नै देखिन्छ यो समयमा। आकाशे रङको नियमित प्रयोग तथा नियमित तपाईँले भगवान् श्री गणेश र आफ्ना पितृपूर्वजको तपाईँले पूजा स्मरण गर्न कति पनि नभुल्नुहोला। मकर राशिलाई राम्रो भएर जानेछ। मकरपछि पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि घर परिवारको राम्रो साथ सपोर्ट कायम देखिन्छ। यो सेप्टेम्बर महिनामा आधा अधुरा रहेका कामलाई पूर्णता दिनका लागि आवश्यक व्यक्तिको साथ मद्दत पनि तपाईँलाई प्राप्त हुनेछ। आत्तिनु पर्दैन, केवल प्रयास जारी राख्नुहोस्। भाग्यको साथ मिलेको समय छ। तपाईँलाई यो सेप्टेम्बर महिना यदि तपाईँ जग्गा जमिनसँग सम्बन्धित कुनै कारोबार गर्नु छ भने चाहिँ तपाईँले भाद्र महिनाको 30 गते अगाडि नै गरिसक्नुहोला।
है तपाईँ त्यस पछाडिको समय त्यति राम्रो छैन। कुम्भ राशिले यो महिनामा, यो सेप्टेम्बर महिनामा आफ्नो खानपानलाई लिएर अलिकति ध्यान दिनुहोस्, किनभने स्वास्थ्यमा गडबडी आउन सक्छ, विचार पुर्याउनुहोला। सेतो रङको नियमित प्रयोग तपाईँको लागि अनुकूल देखिन्छ भने तपाईँले नियमित रूपले गणेश भगवान्लाई हरियो दुबो चढाउने, गणेश भगवान्को पूजा आराधना प्रार्थना गर्ने गर्नुभयो भने गणेश भगवान्को आशीर्वाद र अनुकम्पाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। अब पालो कुम्भपछि मीन राशिको। मीन राशिका जातकका निम्ति यो सेप्टेम्बर महिना यानि कि असौ 14 गते भित्रको समय अनुकूल नै देखिन्छ। तपाईँ एक्टिभ भएर काम गर्नु पर्यो, केवल एक्टिभ रहन जरुरी भयो, सफलता अवश्यमेव प्राप्त हुनेछ। करियरमा फोकस हुनुहोस्, करियरमा ध्यान दिनका लागि तपाईँलाई सल्लाह छ। अर्को कुरा, स्वभावमा क्रोध इगो आदि आयो भने चाहिँ तपाईँले घाटा नोक्सानी पनि बेहोर्नुपर्ने देखिन्छ, सचेत रहनुहोला। इगोपन र क्रोध काबुमा राख्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले 20 सेप्टेम्बरभन्दा अगाडि नै गर्नुहोला। 20 सेप्टेम्बर यानि कि असौ 4 गतेभन्दा अगाडि नै गरेको निर्णय तपाईँका लागि लाभदायक हुने देखिन्छ। लामो दूरीको यात्रा सकेसम्म यो समयमा नगर्नुहोला। पहेँलो रङको नियमित प्रयोग गर्नुहोस्। नियमित भगवान् श्री गणेशलाई आराधना पूजा गर्ने र बेसनको लड्डु अथवा मोदकको भोग लगाउन नभुल्नुहोला। तपाईँलाई सबै राम्रो हुनेछ। दिन दुःखीलाई दान गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुनेछ। यसरी मैले सेप्टेम्बर 1 सेप्टेम्बर 30 समयलाई आधार बनाएर अङ्ग्रेजी महिना सेप्टेम्बरको राशिफल प्रस्तुत गरेँ। विशेष गरी अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्ने, विशेष गरी विदेशमा रहनुभएका मेरा परम आदरणीय, अति आदरणीय स्नेह मित्रका लागि यो भिडियो तयार गरेको हुँ। नेपालमा रहेका नेपाली क्यालेन्डर प्रयोग गर्ने मेरा परम स्नेही मित्रहरूका लागि पनि यो राशिफल असौ 14/2081 रहनेछ। त्यसकारण 12 राशिको यो मासिक राशिफलको यात्रालाई यहीँ ब्रेक गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः।